नमस्कार, कार्यक्रम तिफदी संवाद विशेष संवादमा तपाईँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म सञ्जीव। तपाईँले यो कार्यक्रम रेडियो तिफदी 99.1 MHz रेडियोको वेबसाइट www.radiotifadi.com.np लगइन गरे पनि संसारभरिकै साथ सुन्न सक्नुहुन्छ। श्रोता, तिफदी विशेष संवादमा विशिष्ट परिस्थितिमा शिक्षा स्वास्थ्य विकास निर्माण लगायत जल्दबल्द विषयमा हामी प्रत्यक्ष रूपमा सरकारवालासँग कुराकानी गर्नेछौँ। श्रोता, आज दोरम्बा हत्याकाण्डको 18 वर्ष पूरा भएको छ। दोरम्बामा 18 वर्ष पहिले 2060 साल साउन 32 गते तत्कालीन साई नेपाली सेनाले तत्कालीन विद्रोही नेकपा माओवादी जनसरकार प्रमुख बाबुराम लामा पुष्पसहित 21 जना निशस्त्र कार्यकर्तालाई कब्जामा लिएर हत्या गरेको दिन आज 18 वर्ष पूरा भएको छ। नेकपा माओवादी केन्द्र दोरम्बा सैलुङ गाउँपालिकाका आयोजनामा डाँडाकटेरीमा स्मृति सभा भएको छ। दोरम्बा घटनाको 16 वर्ष पुगेको अवसरमा शहीदहरूको अर्धकदको शालिक निर्माण भएको थियो। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दोरम्बालाई युद्ध पर्यटकीय स्थल बनाउने, काभ्रे रामेछापको बेथानको पानीघाट हुँदै दोरम्बा र दोलखाको सैलुङ क्षेत्रसम्म 3 जिल्लालाई समेटेर युद्ध पर्यटकीय मार्ग बनाउने बताउनु भए पनि काम भने सुस्त रूपमा देखिएको छ। दोरम्बा हत्याकाण्डको दोषीलाई अहिलेसम्म कारवाही हुन नसकेकोमा पीडित परिवार चिन्तित रहिरहेको अवस्था देखिएको छ भने आज हामी यिनी विषयमा केन्द्रित रहेर नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, रामेछाप जिल्ला इन्चार्ज तथा प्रतिनिधि सभा सदस्य एवं पूर्व गृह राज्य मन्त्री श्याम कुमार श्रेष्ठ कुशलसँग कुराकानी गर्नेछौँ। मान्यज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। मान्यज्यू, यो दोरम्बा हत्याकाण्डको आज 18 वर्ष पूरा भएको छ। मुलुकमा व्यवस्था परिवर्तन गर्नका निमित्त 21 जनाले जीवनको बलिदानी दिएका छन्। त्यही पनि निशस्त्र रूपमा रहेका महान शहीदहरूले यो समयलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ? यो 2060 साल श्रावण 32 गते रामेछापको दोरम्बाको डाँडा कटेरीमा एउटा शान्ति वार्ता भइराखेको बेलामा, दाङको हापुरेमा जुन वार्ता भइराखेको थियो त्यो बेलामा जुन प्रकारको चाहिँ हत्या भयो, त्यहाँ नृशंस ढङ्गबाट चाहिँ त्यहाँ हत्या गरियो, यो आफैमा चाहिँ मानवाधिकारको दृष्टिकोणबाट असाध्यै यो क्रूरता र बर्बरतापूर्ण खालको चाहिँ नि हत्या हो भनेर चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा स्थापित भइसकेको यो घटनाको रूपमा छ। र अर्को कुरा के हो भने, खास गरिकन चाहिँ दोरम्बा हत्याकाण्ड स्मृति दिवस आज परेको छ। म सुरुमै शहादत प्राप्त गर्नुहुने बाबुराम लामा लगायतका सम्पूर्ण 21 जना शहीदहरूलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। वास्तवमा तत्कालीन राज्य व्यवस्थाको नेतृत्व गर्ने शक्तिले दमनद्वारा चाहिँ सबै कुरा चाहिँ आफ्नो नियन्त्रणमा लिन सकिन्छ, शासन सत्ता सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्यले उद्वेलित भएर चाहिँ नि गरिएको यो हत्या थियो। र म आजको दिनमा के हो भने, 60 सालको श्रावणको 32 गते फर्केर हेर्ने हो भने असाध्यै त्यो क्रूरतापूर्ण बर्बरतापूर्ण खालको चाहिँ नि हत्या हो भनेर चाहिँ हामीले भनिराखेका छौँ। र यो सन्दर्भमा आजका दिनसम्म त्यो हत्यामा संलग्न भएका जुनसुकै प्रकारका चाहिँ नि जुनसुकै ओदाका मानिसहरू किन नहुने, उनीहरूलाई चाहिँ कानुनी कठघारामा ल्याउनुपर्छ भन्ने कुरा सर्वत्र रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि उठेको विषय छ। र मलाई के लाग्दछ भने, दोरम्बा हत्याकाण्ड एउटा तर्फबाट हेर्दाखेरि दमनद्वारा राज्यले राज्यलाई टिकाइराख्न सकिन्छ भन्ने ठान्यो तत्कालीन प्रतिक्रियावादी सत्ताले, र अब हामीले हाम्रो कोणबाट हेर्दाखेरि के हो भने, रामेछाप यस्तो ठाउँ हो जहाँ चाहिँ बलिदानी र कुर्बानीको इतिहास र विचारको विजारोपण भएको इतिहासको रूपमा चाहिँ हाम्रो जिल्ला छ। हामी राणा शासनको विरुद्धमा चाहिँ त्यो व्यवस्थाका अन्त्यका लागि चाहिँ तत्कालीन त्यतिखेर गङ्गालाल श्रेष्ठले जसरी चाहिँ आत्मसमर्पण गर भनेर राणा शासकहरूले भन्दै गर्दा गङ्गालाल जस्ता चाहिँ नि सपुतहरूले मलाई फाँसी दिए तर म चाहिँ आत्मसमर्पण गर्दिनँ, म व्यवस्थाका लागि लोकतन्त्रका लागि म लड्ने एउटा योद्धा हुँ भनेर भन्दै गर्दा गङ्गालाललाई फाँसी दिएको इतिहास त हाम्रो सामुन्नेमा। त्यस्तै पुष्पलाल श्रेष्ठ जस्ता मान्छे जसले कम्युनिस्ट पार्टीको महासचिव हुनुभयो, उहाँले विचारको विजारोपण गर्नुभयो, कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, संस्थापक महासचिव हुनुभयो, होइन, त्यो क्रमसँगै चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्दै आयो। हजुर। र यही क्रममा पछिल्लो दशकमा आइसकिसकेपछि कम्युनिस्ट शासन व्यवस्था जसरी चाहिँ जनताले जनअपेक्षा अनुसार चाहिँ स्थापना गर्न खोजेका थिए तद अनुरूप भएन भन्ने भइसकिसकेपछि तत्कालीन नेकपा माओवादीको नेतृत्वको महान जनयुद्धको माध्यमबाट, सशस्त्र सङ्घर्षको माध्यमबाट चाहिँ
हामीले यो देशको चाहिँ राजतन्त्रलाई हामी समूल नष्ट पार्न सक्दछौँ भन्ने त्यो दृढ इच्छा शक्ति र विश्वास सहित अगाडि बढ्दै जाने क्रममा ठुलो एउटा आँधी हुई तुफान जस्तो एउटा क्रान्ति भयो। त्यो क्रान्ति अर्को शब्दमा भन्दा जनयुद्ध भयो। त्यो जनयुद्धको माध्यमबाट चाहिँ फेरि के हो भने हामीले तत्कालीन राज्य सत्तालाई ध्वंस गरेर अगाडि बढ्ने र चाहिँ राजतन्त्रको अन्त्य गर्ने भनेर भन्यौँ र त्यही क्रम सँगसँगै ठुल्ठुला युद्धका चाहिँ विभीषिकाहरू निर्माण हुँदै गए, ठुल्ठुला कृतिमानहरू खडा हुँदै गए, उच्च उच्च प्रकारको बलिदानहरू चाहिँ को कीर्तिमानहरू खडा हुँदै गए। त्यस क्रममा राणा थापको एनिसिएसनको टाइममा बेथानको मोर्चालाई पनि लिन सक्छौँ हामी। 2053 सालको चाहिँ पौष 19 गते जुन प्रकारको त्यहाँ हाम्रो तर्फबाट क्रान्तिकारी चाहिँ एउटा हामीले धावा बोल्यौँ होइन, त्यसमा पार्टी सफल पनि भयो तर त्यहाँ 3 कमरेडहरूको उच्च शहादत भएको छ। त्यो उच्च शहादतको पृष्ठभूमिबाट रामेछापमा निरन्तर रूपमा चाहिँ बलिदानी र कुर्बानी गर्दै आउने र क्रान्तिकारी आन्दोलनलाई सधैँभरि चाहिँ अगाडि बढाइराख्ने जबसम्म विजय सुनिश्चित छैन भन्ने ढङ्गबाट रामेछापका क्रान्तिकारी योद्धाहरूले आफ्नो परिचय बनाएको छ र शहादत प्राप्त गर्ने महान शहीदहरूले त्यो प्रकारको चाहिँ स्थितिबाट आफूलाई बलिदानीमा हुनु भएको छ। यो सन्दर्भमा के हो भने अहिले आउँदाखेरि देशभरिमा युद्धको क्रममा होस् या पछिल्लो चरणमा पनि विभिन्न आन्दोलनहरू भए त्यस क्रममा विभिन्न ढङ्गबाट चाहिँ शहादतहरू प्राप्त भएको छ। त्यसैको चाहिँ जगमा आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। पछि संविधान सभाको निर्वाचन भयो, बृहत् शान्ति सम्झौता हुँदै हामीहरू चाहिँ नयाँ कोषतिर नयाँ राजनीतिक कोषतिर आयौँ। संविधान सभा भयो, संविधान सभाबाट पहिलो संविधान सभा र संविधान जारी हुन सकेमा अथक प्रयास गर्दाखेरि पनि त्यसपछि दोस्रो संविधान सभा भयो। त्यसपछि 72 सालको असोजमा जसरी हामीले संविधान सभाबाट संविधान जारी गऱ्यौँ, अहिले हामी बिल्कुलै नयाँ परिस्थितिमा आएका छौँ। नयाँ संविधान छ, नयाँ खालको व्यवस्था छ, नयाँ राज्यको संरचना अनुसार हामीहरू 3 सरकारमा अभ्यास गरिराखेका छौँ र यो सन्दर्भमा के हो भने अहिले जनताद्वारा निर्वाचित भएका जनताका प्रतिनिधिहरू मार्फत चाहिँ 3 सरकारहरू सञ्चालनमा छन् र लोकतन्त्र प्रति सबै मानिसहरूको चाहिँ भरोसामा जागृत भएको म ठान्छु। र आजका दिनसम्म आइपुग्दाखेरि हामीले खास गरिकन रामेछापको दोरम्बाको डाँडा कटेरीमा जुन ढङ्गबाट चाहिँ हामीले त्यहाँ सही पार्क निर्माण गर्ने भनेर भनेका थियौँ, हाम्रा विविध कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई पुरा गर्न सकेका छैनौँ। बजेटको अभाव भएका छन्, हाम्रा कतिपय कुराहरू हामीले गर्नपर्ने कामहरू जिल्ला पार्टीकै तर्फबाट पनि हामीले त्यसलाई पहल कदमी लिएर गर्ने कुरामा पनि अलिकता चाहिँ कमी भएकै कुरा महसुस हुन्छ अहिले। र सँगसँगै के हो भने बेथानको पानीघाट हुँदै दोरम्बासम्म जाँदाखेरि के हो भने यता खैरेनी घाट हुँदै अगाडि बढ्दै जाने क्रममा यो करिडोरलाई भनौँ न एक प्रकारको चाहिँ युद्ध पर्यटकीय स्थलको रूपमा चाहिँ त्यसलाई विकास गर्ने भनेर पार्टी अध्यक्ष कमल प्रचण्ड जो 2 अगाडि त्यहाँ यस्तै प्रकारको चाहिँ नि स्मृति दिवसको बेलामा गएर उहाँले बोल्नु भएको छ र तद अनुरूप अब परिस्थिति पनि फेरबदल भएको छ। सरकारको तर्फबाट हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरूलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरामा हामी एउटा सङ्कल्प गरेर अगाडि बढिराखेका छौँ र बजेटलाई त्यही ढङ्गले व्यवस्थित गर्ने र चाहिँ युद्ध पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि आवश्यक पर्ने त्यसका पूर्वाधारहरू निर्माण गर्दै अगाडि बढ्नु पर्ने अहिलेको आवश्यकता हो भनेर भन्न पर्दछ। हजुर, र मलाई लाग्छ अब आजको दिनमा सबै शहीदहरूलाई सम्झिने स्मरण गर्ने र उहाँहरूप्रति श्रद्धा सुमन मात्र व्यक्त गर्ने होइन, उहाँहरूले देखाएको बाटोमा अनवरत रूपसम्म निरन्तर रूपसम्म हामी बाँचेका हामी रहेका पार्टीका चाहिँ नेता कार्यकर्ताहरूले दृढतापूर्वक आगामी दिनमा हाम्रो अगाडि आएका च्यालेन्जहरूलाई चुनौतीहरूलाई सामना गर्दै जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा, स्वाधीनताको पक्षमा, संविधान रक्षाको पक्षमा, लोकतन्त्रको पक्षमा होइन, लोकतान्त्रिक गणतन्त्रलाई अझ संस्थागत गर्दै अझ सुदृढ गर्दै लाने पक्षमा हाम्रो दायित्व छ। यो दायित्वबाट कोही पनि विमुख हुन चाहेर पनि हुन मिल्दैन। त्यसो भएको हुनाले अहिलेको सन्दर्भमा हाम्रो एउटा प्रतिबद्धता भनेको के हो भने
महान शहीदहरूले देखाएको बाटोमा हामी अविचलित रूपमा निरन्तर रूपमा अगाडि बढ्ने र उहाँहरूले देखाएको बाटोमा निरन्तर रूपमा अगाडि गइराख्ने बढिराख्ने र तत्सम्बन्धमा चाहिँ हामीले अहिलेको सन्दर्भमा गर्नपर्ने जनअपेक्षा अनुसारका कामहरूलाई दृढतापूर्वक आत्मसात गर्दै अगाडि बढ्ने र कामलाई खप्पै गर्ने हाम्रो दायित्व हो। त्यसकारण यस दिशाबाट अगाडि बढ्नु पर्दछ भन्ने म ठान्छु। हजुर, मानिसज्यू, दोरम्बा हत्याकाण्डको हत्याकाण्डले विश्वको ध्यान केन्द्रित गरिरहेको अवस्था छ। त्यतिखेरको अवस्थामा चाहिँ दाङको हापुरीमा भइरहेको वार्तासहित भङ्ग भएर फेरि युद्धतर्फ अगाडि बढ्नुपर्ने स्थितिको सिर्जना भएको थियो। वार्षिक रूपमा दोरम्बाको डाँडाकटेरीमा स्मृति सभा मनाइने गरिन्छ। त्यही पनि छुट्टा छुट्टी रूपमा नेपाल कम्युनिस्ट पार्टीभित्रै पनि तत्कालीन नेकपा माओवादी पछि टुक्रिएर दुईवटा तिनवटा भइसकेपछि छुट्टा छुट्टी रूपमा चाहिँ स्मृति सभा मनाउने गरिन्छ। आज पनि छुट्टा छुट्टी रूपमा मनाउने कार्य जारी रहेको थियो। यो कहाँनिर तालमेल नमिलेको हो? कार्यक्रम पनि छुट्टा छुट्टी हुने गर्छ। अब जबकि शहीदहरूले त जुन सपना देखेका थिए त्यो सपना साकार गर्नका निमित्त त्यो बाटोतर्फ अगाडि बढाउनका निमित्त एक ढङ्गले अपेक्षा राखेको थियो, अपेक्षा जुन राखेको थियो त्योलाई चाहिँ अगाडि बढाउनका निमित्त पार्टीका सबै क्याडरहरू लागिरहेकै अवस्था देखिन्छ। सबैतिर जति टुक्रा भए पनि होइन, जति फुटेर जसले गरेको भए पनि त्यो देखिन्छ नै। तर शहीद परिवार जो जिउँदा रूपमा रहेका छन्, शहीदले आफ्नो छोराछोरी गुमाएका छन्, काखपल्टाका छोराछोरी गुमाएका छन्, उनीहरूले देख्दा त यो तालमेल कहाँ नमिले जस्तो देखिन्छ नि मानिसज्यू। कहाँनिर के भएको, यो किन यस्तो एकरूपतामा अगाडि बढ्न सकेन? होइन, यस सन्दर्भमा शहीद भनेको राष्ट्रले सम्मान गर्ने, राष्ट्रका लागि चाहिँ प्राण आहुति गर्ने, बलिदानीमा होमिने, शहादत प्राप्त गर्ने शहीदहरू विशुद्ध रूपमा एक वा अर्को कुनै अमुक संस्था या व्यक्ति या चाहिँ पार्टीहरूको मात्र होइन, यो त राष्ट्रको हो, राज्यकै हो शहीद होइन। तर फेरि के हो भन्नुहुन्छ भने अहिले हामीले चाहिँ जस्तो तत्कालीन माओवादी होइन, नेकपा माओवादीको नेतृत्वमा भएको जनयुद्धको क्रममा उच्च शहादत प्राप्त गर्नुहुने महान शहीदहरूलाई सम्झिने र स्मरण गर्ने सन्दर्भमा विभिन्न ढङ्गबाट आफ्नो कोणहरूबाट चाहिँ सम्मान गरेको भन्ने कुरा तपाईँले जो एउटा प्रश्नको रूपमा राख्नुभएको छ, यस सन्दर्भमा पछिल्लो कालमा आएर अब तपाईँ लगायत सबै नेपाली जगतलाई थाहा छ, राजनीतिक वृत्तमा थाहा छ कि हाम्रो पार्टी फुट विभाजनबाट मुक्त हुन सकेन। फुट परस्परमा शिकार हामी पनि भयौँ, हाम्रो पार्टी पनि भयो, र तत्सम्बन्धमा हिजोका माओवादी आन्दोलनमा भएका उच्च तहका नेतृत्व अथवा नेताहरू नै चाहिँ होइन, मोहन वैद्य, कमरेड किरण, त्यसपछि गएर चाहिँ विप्लव कमरेडहरू, त्यसपछि गएर चाहिँ भागराम कमरेडहरू पनि अहिले हाम्रो साथमा हुनुहुन्न होइन, हुनुहुन्न। तर के भन्नुहुन्छ भने अब पार्टी अलग अलग भइसकिसकेपछि त मानिसहरूले अब सम्झना गर्ने पनि के हो भने एउटै टाइममा त हुने कुरो भएन होइन, अलग अलग समयमा नै हुने भयो। तर एउटै कार्यक्रम एकै ठाउँमा भएको शहीदहरूलाई सम्मान गर्ने, सम्झने, स्मरण गर्ने सन्दर्भमा चाहिँ सबै शक्तिहरू गएर एकैचोटि एउटै संयुक्त कार्यक्रमको रूपमा गर्दाखेरि पनि राम्रै हुन्थ्यो। तर के हो भने शहीदलाई सम्मान गर्ने, सम्झने, श्रद्धाञ्जली दिने होइन कार्यक्रमको हिसाबले के हो भने अलग अलग पार्टीको रूपमा चाहिँ नै भएको हुनाले अलग अलग खालको चाहिँ समयको सन्दर्भमा निर्णय भएको हुने भएको हुनाले यस प्रकारको हुन गएको हो। अरू कुरा त्यस्तो म ठान्दिनँ। तर के हो भने अब हिजोको आन्दोलनमा समय भएका सहयात्रीहरू आज एकै ठाउँमा नहुँदाखेरि दुःख पनि लाग्छ हामीलाई, तर अब क्रान्तिलाई बुझ्ने, आन्दोलनलाई बुझ्ने, समाजलाई बुझ्ने, मानव जातिलाई बुझ्ने, अहिलेको नेपालको सामाजिक जीवनलाई बुझ्ने, आर्थिक जीवनलाई बुझ्ने होइन, राजनीतिक जीवनलाई बुझ्ने कुरामा होइन जोडकोणहरू मिल्दैनन्, मिलेका छैनन्। त्यही नमिलेको हुनाले मूलधारको पार्टीबाट चाहिँ विमुख भएर साथीहरू अलग ढङ्गबाट हिँडिराख्नु भएछ। त्यसो हुँदाखेरि अब कतिपय साथीहरू असाध्य सङ्कीर्णताको घेराभित्र हुनुहुन्छ, कतिपय साथीहरू असाध्य जटसुद्रे कोणबाट चाहिँ विषयवस्तुहरूलाई बुझिराख्नु भएको छ। त्यस कारण आजको सन्दर्भमा के हो त भन्नुहुन्छ भने म अब जुन तह, जुन के भन्छ के अरे समूहमा रहेका कम्युनिस्ट धारा र प्रवृत्ति मा रहेका साथीहरूलाई म अपिल पनि गर्न चाहन्छु कि अब मूल घरमा फर्किनुपर्छ, मूल प्रवाहमा फर्किनुपर्छ होइन। मूल प्रवाहको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गरिराख्नु भएको छ। त्यसो भएको हुनाले आजको समकालीन नेपाली राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड जसले
सिङ्गो मुलुकमा होइन जब समस्या खडा हुन्छ समस्यालाई समाधान गर्ने, राजनीतिक समस्या आउँछ समाधान गर्ने, होइन मुलुकमा लोकतन्त्रमा अप्ठ्यारो पर्छ त्यसपछि चाहिँ लोकतान्त्रिक शक्तिहरू सबैलाई चाहिँ एक ठाउँमा लिएर जाने, होइन संविधान र राष्ट्रियतामाथिको राष्ट्रिय स्वाधीनतामाथिको जुन प्रकारको समस्याहरू खडा हुन्छ त्यो बेलामा समाधान दिनका लागि चाहिँ प्रचण्ड कमरेड अगाडि आइराख्नु भएको छ। त्यस कारण यो आजको दिनमा म विभक्त भएर बस्नुहुने सम्पूर्ण शक्तिहरूलाई मूल प्रवाहमा मूल धारमा मूल घरमा फर्किनका लागि अपिल पनि गर्न चाहन्छु। हजुर मानिज्यू, यो शान्ति प्रक्रियापछि नेताहरूले शक्ति र सत्ताको मात लागेको धेरैले आरोप लाउने गर्छन्, आरोप प्रत्यारोप गर्ने गर्छन् होइन। कतिपय चाहिँ शान्ति प्रक्रियामा गइसकेपछि अब माओवादीहरू सिद्धिए छुट्टै बसेर फेरि आन्दोलन गर्नुपर्छ सङ्घर्ष गर्नुपर्छ भनेर एउटा टिम फेरि बाहिरिएको अवस्था, त्यस्तै त्यस्तै अरू अन्य टिमहरू नै बन्दै गए र अहिले पछिल्लो चरणमा आइसकेपछि होइन यो चाहिँ शान्ति प्रक्रिया मार्फत नै सबै चिज सम्पन्न हुने रहेछ, गर्न सकिँदैछ, एकरूपतामा जानुपर्छ भन्ने भावनाका साथ फेरि एकजुट भएको जस्तो देखिन्छ। यो वृहत कम्युनिस्ट एकता पश्चात एकरूपताका साथ अगाडि बढ्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँ? यो अहिले अब चाहिँ कस्तो भने केपी प्रवृत्ति भनेको स्वेच्छाकारी प्रवृत्ति, केपी प्रवृत्ति भनेको प्रतिगामी प्रवृत्ति, दलाल नोकर्चा राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्ति हो, यो सबै भनेको केपी प्रवृत्ति हो। त्यसो भएको हुनाले अहिलेको सन्दर्भमा के हो त भनिन्छ भने जब राष्ट्रमा खतरा पर्यो, संविधानको घाटी निमट्ने काम गर्यो, राष्ट्रिय स्वाधीनतामाथिको चाहिँ के भन्छ के अरे आँचाउने काम भयो, लोकतन्त्रमाथि प्रहार हुने काम भयो, जनताद्वारा निर्वाचित भएका सार्वसत्ता सम्पन्न प्रतिनिधि सभालाई विघटित गर्ने काम भयो, यी सारा कामहरू भनेको लोकतन्त्र विरोधी हरकत र कामहरू कदमहरू हुन्। त्यसैले अहिले लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि, राष्ट्रिय स्वाधीनताको रक्षाका लागि लोकतान्त्रिक गठबन्धन भएको छ। यो लोकतान्त्रिक गठबन्धनसँगै अब हामीहरू कहाँसम्म भने जबसम्म चाहिँ लोकतन्त्र सुदृढ हुँदैन, जबसम्म संविधानले मेच्युरिटी पाउँदैन, जबसम्म चाहिँ के हो त भन्दा राष्ट्रिय स्वाधीनतामाथि बेला बेलामा धावा बोल्ने काम हुन्छ, तबसम्म चाहिँ के हो त भन्दाखेरि यो लोकतान्त्रिक गठबन्धन अगाडि बढिराख्छ। यसको एकता भनेको राष्ट्रियताको रक्षाका लागि हो, लोकतन्त्रको रक्षाका लागि हो, संविधानको रक्षाका लागि हो, एउटा पार्टी यो बुझ्नु पर्यो। हजुर, अर्को कुरा के हो त भन्नुहुन्छ भने सँगसँगै फेरि हामी त लोकतन्त्रभित्र त फेरि प्रतिस्पर्धा हुन्छ, होइन लोकतन्त्रभित्र त पार्टीहरूको आफ्नै खालको विचारधारा छ, आफ्नै खालको कार्यदिशा छ, आफ्नै खालको नीति कार्यक्रम छ, आफ्नै खालको चाहिँ के हो त भन्दा विकासका चाहिँ एजेन्डाहरू छन्। त्यसो हुँदा के हो भने लोकतन्त्रभित्र प्रतिस्पर्धा हुन्छ, सुन्दर प्रतिस्पर्धा हुन्छ, त्यो सुन्दर प्रतिस्पर्धा गर्ने थलो भनेको जनताको बिचमा जाने हुन्छ, त्यो भनेको बालिक मताधिकारका मापदण्डबाट होइन निर्वाचनमा जाने हुन्छ। त्यसैले आगामी डेढ वर्ष पछि अब निर्वाचन हुँदैछ, त्यसैले अब स्थिति के हो भने तपाईँले भन्नुभएको जस्तो हो, अहिले माओवादीहरू चाहिँ पुरै कमजोर भए, अरू शक्तिहरू ठुल्ठुला बढे बढे भए भन्ने कुरा, त्यो त्यो कुरा चाहिँ अङ्कगणित हिसाबले हो। त्यो कस्तो भने 64 सालमा माओवादी पहिलो पार्टी बन्यो, 70 सालमा नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्यो, 74 सालमा गठबन्धनको बल जोडमा चाहिँ एमाले चाहिँ पहिलो पार्टी बनेको देखिन्छ, होइन तर यसमा तात्विक रूपले यसका चाहिँ भिन्नताहरू छन्। त्यो भिन्नता भन्दा के हो भने 64 सालमा एक्लै एक्लै प्रतिस्पर्धा गर्दाखेरि एक्लै पहिलो पार्टी आएको माओवादी, 70 सालमा अलग अलग प्रतिस्पर्धा गरेर काङ्ग्रेस पहिलो पार्टी आएको हो, होइन तर 74 सालमा चाहिँ के हो भने एमाले पहिलो पार्टी भएको देखिए तापनि एक्लै एक्लै चुनाव लडेर पहिलो पार्टी बनेको होइन। त्यसो भएको हुनाले हामी माओवादीहरूको र एमाले बिचमा कार्यगत एकता भइसकिसकेपछिको प्रतिस्पर्धामा जाँदाखेरिको अवस्थामा अङ्कगणितीय हिसाबले हेर्दाखेरि एमाले पहिलो पार्टीको रूपमा अहिले छ र अब डेढ वर्ष पछाडिको चुनावमा मानिसहरूले भन्ने गर्छन् अब माओवादीको पालो आयो पहिलो पार्टी हुने भनेर भनिया छ, होइन वास्तवमा राष्ट्रियताका निम्ति लोकतन्त्रका निम्ति होइन यहाँको चाहिँ सामाजिक जीवन आर्थिक जीवन होइन सबै सबै प्रकारका चाहिँ यो सुदृढका लागि विकासका लागि उन्नतिका लागि समृद्धिका लागि समाजवादमा पुग्ने लक्ष्य सहित अगाडि बढ्ने सन्दर्भमा नेपालको राजनैतिक वृत्तमा कमरेड प्रचण्डको साथ नलिकन उहाँको गाइडलाइन बिना अब मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ दिनको घाम जस्तै छर्लमा भइसकेको छ, तपाईँहरू सबैले देखिसक्नु भएको छ। हिजो केपीजीले चाहिँ दुईटैको जनमत प्राप्त गरेको सरकार विघटन हो, संसद विघटन गरे, त्यसपछि गएर चाहिँ तपाईँको पार्टी विघटन गरे, दुईटैको जनमत विघटन गरे, अब पुरै तानासा बनेर पुरा फासिस्ट चाहिँ तरिकाले चाहिँ अगाडि बढे
र केपी ओली प्रवृत्तिको अर्को रूप भनेको नाङ्गो रूप भनेको फासिस्ट हुँदै अगाडि बढ्ने एउटा प्रवृत्ति पनि देखा पर्यो। त्यसो भएको हुनाले हामीले के भन्यौँ भने त्यसका विरुद्ध खबरदारी गऱ्यौँ, होइन एउटा क्रान्तिकारी धारा र प्रवाह र त्यसको नेतृत्व अध्यक्ष कमल प्रचण्डले गर्नुभयो, होइन प्रतिक्रान्तिकारी किताको नेतृत्व चाहिँ केपीजीले गर्नुभयो। त्यसो भएको हुनाले अहिले लोकतन्त्रका लागि हामीहरू गठबन्धन बनेको छ। यो गठबन्धन चाहिँ के हो त भन्नुहुन्छ भने संविधान रक्षा गर्ने, राष्ट्रियताको रक्षा गर्ने र सुदृढ गर्नेतिर अगाडि बढ्नका लागि बनाइएको गठबन्धन हो। हजुर, कुनै अर्को ढङ्गबाट बुझ्न जरुरी छैन। हजुर, मानिसजी, यो शहीदको रगतको जगमै टेकेर अहिले हामी जे बोलिरहेका छौँ, जे कुरा गरिरहेका छौँ, जनताको बिचमा सुसज्जित गरिरहेका छौँ, यो चाहिँ शासन व्यवस्थाको बागडोर सम्हाल्नका निमित्त पुग्ने स्थिति बन्यो तत्कालीन नेकपा माओवादी, अहिले नेकपा माओवादी केन्द्रको यो अवस्थासम्म आइपुग्दाखेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि दोरम्बालाई युद्ध पर्यटकीय स्थल बनाउने, काभ्रे रामछापको बेथानको पानी घाट हुँदै दोरम्बा र दोलखाको सैलुङ क्षेत्रसम्म तीन जिल्लालाई समेटेर युद्ध पर्यटकीय मार्ग बनाउने वचन दिनुभएको कुरा यहाँले जानकारी गराइसक्नु भएको छ। यो वचन दिनुभएको थियो दुई वर्ष अगाडि। यो प्रक्रिया कहाँ पुगेको छ, यो रोकियो कहाँनिर, किन अगाडि यसले तीव्रता लिन सकेन, यसको बारेमा जानकारी दिनुहोस् न। अब यो विषयमा तपाईँलाई मैले भनिहालेँ, अब संसद सम्मत प्रतिनिधि सभा जनताद्वारा निर्वाचित भएका सार्वभौम सत्ता सम्पन्न थलोको रूपमा रहेको प्रतिनिधि सभा त भङ्ग गरिदिनेले अब यो शहीदका नाममा काम गरौँ भन्दाखेरि गर्ने, युद्ध पर्यटकीय स्थलको विकास गर्ने, विकास र समृद्धि हासिल गर्ने बाटोमा अगाडि बढ्ने भन्ने कुरा उहाँको देखाइ पऱ्यो भने त्यो नेतृत्व उहाँको होइन। त्यसो भएको हुनाले यो दुईजना अप्ठ्यारो परेकै हो हामीलाई काम गर्नलाई, हामीलाई सुनवाई पनि भएन, हामीले काम गर्न खोजेका कुराहरू चाहिँ टोकरीमा फालिने भए, हामीले भनेका कुराहरू बोलेका कुराहरू चाहिँ के हो त भन्दाखेरि सुनवाई नहुने स्थिति भयो। त्यसो भएको हुनाले के भयो त भन्नुहुन्छ भने हामीले जुन ढङ्गबाट चाहेका थियौँ, सोचेका थियौँ, तदनुरूप हुन सकेन। अब परिस्थिति फेरिएको छ, नेतृत्व फेरिएको छ मुलुकमा, होइन सरकारको नेतृत्वमा फेरिएको छ। त्यसो भएको हुनाले यस सन्दर्भमा गम्भीरतापूर्वक चाहिँ अब चाहिँ हामी लागेका छौँ र समग्रतामा कुरा गर्ने हो भने अब यस यो युद्ध पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि रानेछापमा अब हामी अगाडि बढ्छौँ, हामीले त्यो कुरालाई अगाडि बढाएका छौँ र चाहिँ अब पुष्पलाल स्मृति पार्कमा चाहिँ अब एउटा राजनीतिक वैचारिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने भनेर भनियो, होइन गत आर्थिक वर्षमा धेरै लडभिड गरेर बजेटको व्यवस्था पनि गऱ्यौँ र त्यही हिसाबले चाहिँ अब अहिले के हो त भनिन्छ भने यी ठाउँहरूमा बेथानको पानीघाट भयो, होइन त्यसपछि जोरम्बाको डाँडा कचेरी भयो, जोरम्बा भयो, होइन सैलुङसम्मलाई चाहिँ के हो त भने यो पर्यटकीय स्थलको रूपमा विकास गर्ने, त्यसलाई नयाँ ढङ्गले अगाडि बढाउने भन्नेतिर नै हामीले ध्यान गएको छ, तदनुरूप नै अगाडि बढ्छ। हजुर, यो त पछिल्लो घटनाक्रम भयो मानिज्यू, यो अगाडि 2064 निर्वाचन पश्चात नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी ठुलो शक्तिको रूपमा देखियो, त्यतिखेरको अवस्थामा किन यस्ता कार्यक्रमहरूलाई अगाडि लैजान नसकेको? त्यतिखेर हामीले गर्दै नगरेको भन्ने चाहिँ होइन, तर बजेटको हिसाबले जति हामीलाई आवश्यकता थियो तद अनुरूप त्यति नै बजेट चाहिँ हामीले प्राप्त गर्न नसकेकै हो, होइन। बेथानको पानीघाटमा पनि हेर्नुभयो भने हामीले साना साना बजेटहरू प्रत्येक वर्ष राख्दै राख्दै गएर अलिकता केही संरचनाहरू निर्माण गरेका छौँ। त्यस्तै गरी डाँडा कचेरीमा पनि सामान्य ढङ्गले पनि बजेटको जो भोलुम हामीलाई आवश्यकता थियो त्यस अनुसारको चाहिँ बजेटको भोलुम प्राप्त हुन नसक्दाखेरि हामीले केही कामहरू मात्र सामान्य अर्थमा काम गरेका छौँ र अब के हो भने आवश्यकताको दृष्टिकोणलाई दृष्टिगत गरेर हामी बजेटको व्यवस्था गर्छौँ र अगाडि बढ्छौँ। हजुर, यो दोरम्बा हत्याकाण्डको 18 वर्ष पार गरिसक्दा पनि यो दोषीलाई कानुनी कारवाहीमा कानुनी कठघरामा ल्याउन नसकेको प्रति शहीद परिवार चिन्तित छन्, यो विषयमा के भन्न चाहनुहुन्छ? अब समग्रमा चाहिँ यस विषय अन्तर्राष्ट्रियकरण भएको घटनाको रूपमा यो छ, दोषी उम्कन पाउने अवस्था छैन, होइन। त्यसो भएको हुनाले मलाई लाग्छ उचित समयमा यो घटनामा संलग्न भएका संलग्नकर्ताहरूलाई कानुनी कठघरा र दायरामा ल्याइनेछ र त्यस अनुसार नै अगाडि बढ्छ। यो प्रोसेसमा अलिकति चाहिँ लचकता अप्नाए जस्तो देखियो नि? होइन, लचकता त भन्नै मिल्दैन नि। किन भन्न मिल्दैन भने हामीले द्वन्द्वरत पक्षहरूको बिचमा चाहिँ एउटा टिआरसीका माध्यमबाट पनि यो द्वन्द्वका घाउहरूलाई निमित्यान्न पार्ने भनेर भनेका छौँ, सत्य निरूपण तथा मेलमिलाप आयोगद्वारा धेरै कुराहरू छ। तर पर्टिकुलर यो घटनाको बारेमा चाहिँ के हो त भन्दाखेरि पुरै चाहिँ मानवताको उल्लङ्घन भएको छ, होइन।
सामूहिक बर्बर हत्या भएको छ होइन, नृशंस ढङ्गले त्यहाँ गुलियानी मारिएको छ, कुनै मानवीयता भन्ने कुरोको कुनै एउटा अंश पनि त्यहाँ देखिएको छैन। त्यसो भएको हुनाले यो चाहिँ पुरै मानवाधिकार विरुद्धको घटना हो भनेर राष्ट्रिय मानवतावादी सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय मानवतावादी सङ्घ संस्थाहरूले नै यो चाहिँ के हो त भनिन्छ भने जघन्य अपराध हो भनेर चाहिँ यो घटनालाई त्यसरी पनि व्याख्या विश्लेषण गरेर चाहिँ स्थापित भइसकेको घटनाको रूपमा छ। त्यसो भएको हुनाले कारवाही हुने कुरालाई चाहिँ अब कसैले रोकेर रोकिन्न। हजुर, यो शहीदको सपना पुरा गर्नका निमित्त शहीद परिवारको सम्मानको लागि अब पार्टीले कसरी अगाडि बढ्नु पर्ला, कस्तो खालका योजनाहरू तय गरेर अगाडि लैजानु पर्ला? धेरैले विश्लेषण गर्ने गर्छ, सत्तामा पुगिसकेपछि फेरि चुप रहने, सत्ताभन्दा बाहिर बसिसकेपछि यिनै विषयलाई बढी उजागर गर्ने र आन्दोलनको एउटा आँधीबेरी सृष्टि गर्ने आधार मात्रै बन्छ भनेर नि विश्लेषण गर्न थालेका छन्। यो सन्दर्भलाई कसरी मुलुकमा आधारभूत रूपमा के भन्छ के अरे सामन्तवादको अन्त्य भएको छ, पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपमा पनि सम्पन्न भएको छ, तर सामन्तवादको अवशेषहरू बाँकी छ। त्यो सामन्तवादको अवशेषहरूलाई चाहिँ निर्मूल गर्दै एक्काइसौँ शताब्दीको वैज्ञानिक समाजवादतिर अगाडि बढ्ने भन्ने कार्यदिशाको रूपमा चाहिँ हामी अगाडि सारेका छौँ। र हाम्रो लक्ष्य अथवा पार्टीको लक्ष्य भनेको के हो भनिन्छ भने अब हामी समाजवादको यात्रा तय गर्दै अगाडि बढ्दैछौँ होइन। त्यसो हुँदाखेरि चाहिँ जनताले शिक्षा, स्वास्थ्य, रोजगारी होइन, अनि त्यसपछि गएर चाहिँ अब शहीद परिवारलाई उचित ढङ्गले पनि व्यवस्थापन गर्नेदेखि लिएर हरेक ठाउँहरूमा चाहिँ के हो त भन्नुहुन्छ भने समाजवादका आधार तयार गर्नका लागि आवश्यक पर्ने चाहिँ कार्यहरू अगाडि के अरे कार्यहरू गर्दै अगाडि बढ्नु नै अहिलेको तत्कालिक के भन्छ के अरे कार्यभार हुन्छ। त्यसो भएको हुनाले समाजवादी क्रान्तिको रणनीति अन्तर्गत नै हामीले के भन्छ के अरे चाहिँ यी कार्यक्रमहरू हामीले गर्ने हो। त्यसो भएको हुनाले अब शहीद परिवारहरूले चाहेको के हो, सुशासन चाहेको, शहीद परिवारले चाहेको कुरा के हो, समाजवाद चाहेको, शहीद परिवारले चाहेको कुरा के हो भने शान्ति, सुव्यवस्था, अमन चयन, वर्गीय नेतृत्वमा हाम्रो पार्टीको नेतृत्वमा मुलुक चाहिँ चलोस् भन्ने चाहेको हो होइन, यो हो नि त। त्यसो भएको हुनाले अहिले हामीले के हो त भन्नुहुन्छ भने समग्र चाहिँ के हो भने देशको आर्थिक विकास गर्ने, समाजवादतिर जाने आधार तयार गर्ने नै मुख्य हाम्रो अहिले तत्कालको चाहिँ कार्यभार हुन जान्छ। तद अनुरूप नै पार्टी चाहिँ अगाडि बढिराखेको छ र बढ्छ अहिले अब यो कुरा नै हो। हजुर, अन्तमा के भन्न चाहनुहुन्छ? अब अन्तमा आजको यो असाध्यै यो 2060 सालको श्रावण 32 गते को जुन प्रकारको घटना भयो, यो घटनाले हामीलाई त्यो बेलामा असाध्यै चाहिँ मर्माहत बनायो। हामी छेद विच्छेद जस्तो अवस्थामा पुगेका थियौँ होइन। रामेछापको जिल्ला पार्टी पुरै चाहिँ तपाईँको चाहिँ असाध्यै भावविह्वलको अवस्थामा थियो र देशभरि नै एउटा वर्ग रोइरहेको अवस्था थियो र आजको दिनमा के हो भने सम्पूर्ण शहीद परिवारजनहरूलाई हामी निरन्तर क्रान्तिकै बिचमा छौँ। पार्टीले निरन्तर क्रान्तिको विकासमा जोड गरिराखेको छ। नयाँ विचारको विकाससहित नयाँ पार्टी निर्माण गरेर अगाडि बढ्ने भनेर भनिएको छ। तद अनुरूप अगाडि बढ्नका लागि सबैप्रति र दृढ विश्वाससहित हाम्रो पार्टी जसले यत्रो परिवर्तनको नेतृत्व गर्यो, यत्रो चाहिँ नयाँ संरचना, नयाँ प्रकारको संविधान, नयाँ खालको चाहिँ राज्यको पुनर्संरचना, सबै प्रकारका चाहिँ उत्पीडनमा परेका, विभेदमा परेका, जातीय, क्षेत्रीय, लैङ्गिक रूपमा विभेदमा परेका सबैको चाहिँ हक अधिकारलाई सुनिश्चित गर्ने र सुरक्षित गर्ने हिसाबले पनि अगाडि बढ्यो र निरन्तर यो पार्टीको नेतृत्वमा यो मुलुक अगाडि बढिराख्नेछ। त्यस सन्दर्भमा सबै शहीद परिवारजनहरूप्रति म एकपटक फेरि पनि के हो त भन्नुहुन्छ भने एकताबद्ध भएर चाहिँ हामी अगाडि बढ्नका लागि म अपिल पनि गर्न चाहन्छु। समय र संवादको लागि यहाँलाई धन्यवाद भनिज्यू। धन्यवाद छ मित्र, तपाईँ लगायत असाध्यै लोकप्रिय पूर्वी नेपालमा लोकप्रिय रेडियो पुखरी मार्फत आजको यो विशेष सन्दर्भमा आफ्ना भनाइहरू विचारहरू राख्ने जुन अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद छ ल।
धन्यवाद श्रोता. आज दोरम्बा हत्याकाण्डको 18 वर्ष पुरा भएको छ. दोरम्बामा 18 वर्ष पहिले 2060 साल साउन 32 गते तत्कालीन शाही सेनाले तत्कालीन विद्रोही नेकपा माओवादीका जनसरकार प्रमुख बाबुराम लामा पुष्पसहित 21 जना निशस्त्र कार्यकर्तालाई कब्जामा लिएर डाँडा कटेरी भन्ने ठाउँमा ल्याएर दिउँसो 1 बजे लाइन लगाएर कुली हानेको दिन आज 18 वर्ष पुरा भएको छ. श्रोता आज हामी यिनै विषयमा केन्द्रीय नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामेश्वर जिल्ला इन्चार्ज तथा प्रतिनिधि सभा सदस्य एवं पूर्व गृह राज्य मन्त्री श्याम कुमार श्रेष्ठ पुष्पसँग कुराकानी गरिरहेका थियौँ. श्रोता मित्र आजको कार्यक्रमको तिफदी सम्वादको समय यहीँ सकिएको छ. अर्को कार्यक्रममा फरक व्यक्तित्व र प्रसङ्गसहित भेट्ने प्रतिबद्धतासहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ. नमस्कार.